नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज 17,000 बढीमा गरिएको कोरोना परीक्षणमा एकै दिन थप 6,734 जनामा संक्रमण पुष्टि। आजै 547 जना संक्रमण मुक्त भए। थप 1,43,360 जनाले लगाए कोभिड खोप। आज थप 3 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,623 जनाले ज्यान गुमाए। हाल देशभर 30,877 जना सक्रिय संक्रमित। काठमाडौँ उपत्यका कोरोना संक्रमणको हटस्पट बन्यो। सोमबार देशभर थपिएका कुल कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 3,939 जनामा संक्रमण फेला। काठमाडौँको 17 स्थानमा आजदेखि अग्रपंक्तिमा रहेकाहरूलाई कोरोना विरुद्धको खोपको बुस्टर मात्रा दिइँदै बुस्टर मात्रा लगाउन दुवै मात्रा खोप लगाएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्ने। ललितपुर महानगरले 8वटा अस्पतालबाट मंगलबारदेखि कोभिड विरुद्धको बुस्टर डोज खोप दिने। माघ 6 गतेसम्म सञ्चालन हुने बुस्टर डोज खोप अभियानमा अग्रपंक्तिमा खटिने कर्मचारीहरूलाई दिने तयारी। अग्रपंक्तिमा रहेकाहरूलाई आइतबारदेखि कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउने भने पनि सुदूरपश्चिममा भने अझै सुरु हुन सकेन। बुस्टरका लागि आवश्यक पर्ने भ्याक्सिन आपूर्ति नभएकाले नियमित खोप कार्यक्रम मात्रै सञ्चालन भइरहेको धनगढी उपमहानगरको भनाई। खोप केन्द्र र एन्टिजेन परीक्षणको व्यवस्था मिलाउन पालिकालाई सरकारको निर्देशन। विदेशबाट नेपाल आउनेहरूमा कोरोना नेगेटिभ देखिए पनि 5 दिन अनिवार्य क्वारेन्टिन बस्नुपर्ने। महामारीमा खटेका स्वास्थ्यकर्मीलाई निशुल्क औषधि र उपचार लगायतको व्यवस्था मिलाउन स्वास्थ्यकर्मी संघको सरकारसँग माग। स्वास्थ्यकर्मीलाई दिने भनेको जोखिम भत्ता उपलब्ध गराउन पनि माग गर्दै जनस्वास्थ्यका मापदण्ड अपनाउने कार्यमा कडाइका साथ लागू गरिनुपर्ने सुझाव। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै तर्फका गरी 25 जना बढी संघीय सांसद कोरोनाबाट संक्रमित। पर्यटन मन्त्री प्रेम आली र उनका स्वकीय सचिवलाई पनि कोरोना संक्रमण पुष्टि। प्रचण्डको पीसीआर टेस्ट नेगेटिभ। कोरोना रोकथामका लागि पर्याप्त पूर्व तयारी गरेको सरकारको दावी। 80% पहिलो डोज र करिब 60% पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको दावी। खोप लगाउन सोचे अनुसार नागरिकहरू नआएको उल्लेख। बीपी प्रतिष्ठानको समस्या तत्काललाई टरेको स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई। बीपीको काम कारबाही गर्न 5 सदस्यीय टोली गठन गरेर धरान पठाएको र वर्तमान पदाधिकारीलाई काम गर्न रोक लगाएको उल्लेख। सरकारसँग 4 करोड डोज खोप मौजदात रहेको दावी। आन्तरिक उडान गर्ने यात्रुका लागि सरकारले एन्टिजेन परीक्षण अनिवार्य गरेसँगै वायु सेवा कम्पनीहरू अन्यलमा। तत्काल कुनै मापदण्ड बिना लागू गर्ने भनिएको परीक्षण सम्भव नहुने र सामान्य अवस्थातर्फ फर्कदै गरेको हवाई उद्योग प्रभावित हुने कम्पनीहरूको ठहर। केही जिल्लामा जिल्ला अधिवेशन गर्न बाँकी रहँदा एमालेले कोरोना संक्रमण बढेको भन्दै सार्वजनिक कार्यक्रमहरू हालका लागि स्थगित गर्ने। सरकारबाट जारी स्वास्थ्य प्रोटोकललाई ध्यानमा राख्दै सबै प्रदेश, जिल्ला तथा मातहतका कार्यालयहरू सुचारू राख्न आग्रह। सरकारको 6 महिनाको उपलब्धि सार्वजनिक गर्दै राष्ट्रका नाममा सम्बोधन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी भए पनि मिति र समय भने तय हुन बाँकी। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज भेटवार्ता। भेटमा संवैधानिक व्यवस्था अनुसार नै स्थानीय तहको चुनाव गर्ने बारे छलफल। थप आवश्यक छलफल गर्न भोलि मंगलबार बैठक बस्ने। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रयोग हुने मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगको भनाई। निर्वाचनमा रातो रङको मतपत्र स्थानीय तहका प्रमुख र उपप्रमुख र हरियो रङको मतपत्र प्रदेशसभा सदस्यलाई। तत्काल स्थानीय तहको चुनावको मिति घोषणा गर्न गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति महासंघको माग। समयमै चुनाव नभए पालिका प्रमुख र वडाध्यक्षहरूले गर्दै आएका सिफारिस लगायतका कामहरू अवरुद्ध हुने र त्यसले नकारात्मक प्रभाव पर्न सक्ने उल्लेख। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानद्वारा आफ्नो 100 दिने कार्यकालको अवधिमा भएका कामहरूको 35 बुँदे विवरण सार्वजनिक। यो क्षेत्रलाई व्यवस्थित गर्ने आधार तयार गरिएको दावी। श्रम मन्त्री श्रेष्ठमाथि दक्षिण कोरियामा कामदार पठाउन चर्को दबाव। मौसमी कामदारलाई पठाउने दबावलाई बेवास्ता गर्दै ईपीएस पास गरेकाहरूलाई पहिलो प्राथमिकतामा राखेर आफूले 1 हप्ताभित्रै कोरिया पठाउन चाहेको मन्त्री श्रेष्ठको स्पष्टोक्ति। प्रदेश 2 को स्थायी राजधानी जनकपुर धाम र प्रदेशको नाम मधेस राख्ने प्रस्ताव 2/3 मतले पारित। कुल सहभागी 79 जना प्रदेश सदस्य मध्ये जनकपुर धामको पक्षमा 78 मत देखिँदा मधेसको पक्षमा 80 मत खस्यो। तीव्र रूपमा फैलिरहेको कोरोना संक्रमणको तेस्रो लहरलाई बेवास्ता गर्दै जनमत पार्टीद्वारा किसान आन्दोलनका नाममा 18 दिने कार्यक्रम घोषणा। आन्दोलन गर्दा स्वास्थ्य मापदण्ड लागू गर्न भने पार्टीको अनुरोध। नीतिगत सुधारको कामलाई प्राथमिकता दिएर काम गरिरहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। 3 महिनाको अवधिमा 1968 आवास एकाइहरूको निर्माण कार्य सम्पन्न लगायतको 37 बुँदे कार्य प्रगति विवरण सार्वजनिक।
क्रान्तिकारीहरूको ध्रुवीकरण सुरु भएको नेकपा क्रान्तिकारी माओवादी महासचिव मोहन वैद्य किरणको दाबी। क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा उभिन र संसदवाद विरुद्ध नयाँ जनवादी क्रान्ति गर्नुपर्ने भन्दै पुनर्मिलनमा आउन अरूलाई पनि आग्रह। पशुपति धर्मशाला सञ्चालनका लागि बता समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। सम्झौता गर्दा र मापदण्ड तय गर्दा पदीय दायित्व निर्वाह नगर्ने माथि पनि कारबाहीको सिफारिस। धर्मशाला ठेक्का लगाउँदा मिलेमतो भएको हुन सक्ने ठहर। पुनर्निर्मित काष्ठमण्डपको मूर्ति विवादमा सर्वोच्च अदालतले दियो अन्तरिम आदेश। काष्ठमण्डपमा नयाँ मूर्ति राख्ने कार्य तत्काल रोक्न भन्दै सरकारका नाममा कारण देखाउ आदेश जारी। नोबेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको विरोधमा पीडित विद्यार्थीको आन्दोलन अझै जारी। विद्यार्थीको विरोधले अस्पतालको सेवा समेत प्रभावित। कैलालीमा मोटरसाइकलको ठक्करबाट एक महिलाको मृत्यु भएपछि स्थानीयद्वारा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। मोटरसाइकल चालकलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने स्थानीयको माग। 14 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा खोटाङमा एक शिक्षक पक्राउ। स्वास्थ्य परीक्षणका क्रममा पीडित बालिका 20 हप्ताको गर्भवती रहेको खुलासा। शिक्षकमाथि भदौ 9 यता पटक पटक बालिकालाई बलात्कार गरेको अभियोग। तराईका जिल्लामा केही दिन यता बाक्लो हुस्सो कुहिरो लागेपछि चिसो बढ्यो। विशेष गरी पश्चिम तराईको जनजीवन कष्टकर। न्यूनतम तापक्रम खासै नघटे पनि अधिकतम तापक्रम लगातार घट्दो। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि सुरु। आज बेलुकीदेखि स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा। एक महिनासम्म काठमाडौँको साली नदीमा माघ स्नान सहित माधव नारायणको मेलामा यस वर्ष भने कोरोनाका कारण धेरै चहल पहल नहुने। यस वर्ष करिब 150 जनालाई मात्र स्वास्थ्य सुरक्षाका विधि अपनाएर व्रतका लागि राखियो। ड्राइभिङ लाइसेन्सको परीक्षाका लागि अहिले आवेदन भर्नेहरूले सन् 2024 को अक्टोबरसम्मको भिजिटिङ मिति पाउन थाले। अनुमति पत्र तत्कालै बनाउनु पर्ने अवस्थामा रहेका लाखौं चालकहरू बढी पीडित। नवलपरासीको परासी र सुनवल औद्योगिक क्षेत्रका उद्योगले बेहोर्दै आएको विद्युत आपूर्तिको समस्या समाधान। अब उद्योगलाई माग अनुसार विद्युत दिन सकिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। इलामको सुकिलुम्बा विमानस्थल सञ्चालनमा आउने। आउँदो फागुन 8 गतेदेखि प्रत्येक आइतबार उडान अवतरण हुने निश्चित। इलाम नगरपालिका र तारा एयर प्राली बीच जहाज सञ्चालन सम्बन्धी सम्झौता। पोखरालाई काठमाडौँसँग जोड्ने पृथ्वी राजमार्ग विस्तार तथा स्तरोन्नति गर्ने योजनाको प्रारम्भिक काम रुख कटानबाट अघि बढ्यो। एसियाली विकास ब्याङ्कको सहुलियत ब्याजको ऋण सहयोगमा 2 लेनको सडकलाई विस्तार गरी 4 लेनको सडक बनाइने। अलैँचीको मूल्यमा वृद्धि भएपछि भोजपुरका किसान उत्साहित। गत वर्ष प्रति मन 26,000 रुपियाँमा बिक्री भएको अलैँची यस वर्ष प्रति मन 40,200 सम्ममा बिक्री भएको, तर उत्पादनमा भने यस वर्ष गिरावट आएको किसानको भनाई। पछिल्लो 3 वर्षमा अर्धवार्षिक तथ्याङ्क हेर्दा आम्दानीतर्फ क्रमशः धनात्मक अवस्था देखियो। समग्र खर्चमा भने उतार चढाव। चालु आर्थिक वर्षको पुस मसान्तसम्म 45.91% राजस्व सङ्कलन हुँदा पुँजीगत खर्च 13.44, चालु खर्च 38.13 र वित्तीय खर्च 26.12%। सुनको भाव आज मात्र 100 रुपियाँले बढेर तोलाको 92,500 रुपियाँ कायम। चाँदीको भाव पनि आज तोलामा 5 रुपियाँले बढेर 1255 रुपियाँमा किनबेच। पछिल्लो समय सकारात्मक लयमा रहेको शेयर बजार आज पनि बढ्यो। नेप्से आज 20.69 अङ्कले बढेर 2,947.44 बिन्दुमा पुग्यो। आजै 7 अर्ब 90 करोड रुपियाँको शेयर कारोबार। जिल्ला क्रिकेट संघ बर्दियाद्वारा क्यानका पूर्व सचिव अशोकनाथ प्याकुरेलको सदस्यता खारेज गर्दै सिराहामा मनलाग्दी सदस्यता वितरण गरेको भन्दै राखेपमा उजुरी दर्ता। सिराहा क्रिकेट संघको सदस्यता वितरणमा विवाद देखिएपछि निर्वाचन रोक्न राखेपको निर्देशन। पीएम कप T20 क्रिकेटमा नेपाल पुलिस क्लबले लगातार चौथो जित निकाल्यो। प्रदेश 1 6 विकेटले पराजित। प्रतियोगिताको दुवै सेमिफाइनल मंगलबार हुने, जहाँ नेपाल पुलिसले बागमती प्रदेश र आर्मीले एपीएफसँग खेल्ने। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा न्युरो टिम एनआरटीले जाउलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले हरायो। 9 खेलमा 13 अङ्क जोड्दै एनआरटी अङ्क तालिकामा 6औं स्थानमा उक्लियो। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 2,58,089 जना नयाँ संक्रमित थपिए। थप 385 जना संक्रमितको मृत्यु। ओमिक्रोन भेरिएन्टका संक्रमित 8,209 पुगे। अमेरिकामा अस्पताल भर्ना हुने कोभिड संक्रमित बालबालिकाको संख्या महामारी सुरु भए यताकै उच्च बिन्दुमा। हरेक दिन अस्पताल भर्ना हुने 17 वर्ष मुनिका संक्रमित बालबालिकाको औसत संख्या 893 पुग्यो। कोभिड संक्रमणको असर कम गर्ने जीन पत्ता लागेको वैज्ञानिकहरूको दाबी। स्विडेनका वैज्ञानिकले पत्ता लगाएको उक्त जीनले कोभिड संक्रमणपछि देखिने गम्भीर असर 20% कम गर्ने दाबी गर्दै पछिल्लो खोजबाट प्रभावकारी औषधि बनाउन सहज हुने उल्लेख।
महामारीमा विश्वका सबैभन्दा धनी 10 व्यक्तिको कुल सम्पत्तिमा 2 गुणाले वृद्धि भएको परोपकारी संस्था अक्सफामको प्रतिवेदन। सार्वजनिक गरिबीमा बाँच्ने मानिसको संख्या भने बढेको र अति गरिब मानिसको आय न्यून हुँदा हरेक दिन 21,000 को मृत्यु भइरहेको दावी। समुद्री तटमा भएको ज्वालामुखी विस्फोटपछि प्रभावित भएका टोङ्गाका जनताको जीवन रक्षाका लागि विश्व समुदाय एकजुट। क्षति आकलन र मानवीय सहायताका लागि न्युजिल्यान्डको एउटा विमान टोङ्गा पुग्यो। सञ्चार र बिजुली सेवा बन्द हुँदा हजारौं मानिस प्रभावित। अफगानिस्तानमा भोकमरीका कारण विस्थापित हुनेको संख्या बढ्न थाल्यो। केहीको अवस्था चिन्ताजनक, केहीले आफ्नो र आफ्ना बालबालिकाको अङ्ग नै बेचेर गुजारा चलाउन थालेको पाइएको सञ्चार माध्यमहरूको भनाई। सिरिया पछिल्लो समयमा द्वन्द्व तथा खडेरीको चपेटामा। यसअघि पनि सिरियालाई खाद्यान्न सहयोग गर्दै आएको चीनद्वारा पछिल्लो पटक झण्डै 4,000 टन चामल सहयोग। र उत्तर कोरियाद्वारा फेरि अर्को क्षेप्यास्त्र परीक्षण। उत्तरले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको जापानका तटीय सुरक्षा गार्डको दावी। अज्ञात क्षेप्यास्त्र आफ्नो पूर्वी क्षेत्र नजिक खसेको दक्षिण कोरियाली सैनिक अधिकारीहरूको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।